आदरणीय महानुभावहरु म कर्मले राजनीति गर्छु तर राजनीतिमा भन्दा पनि म अलिअलि पढ्न रुचाउँछु र मैले पढेको समाजशास्त्रमा ले मलाई के सिकायो के बुझायो भने कुनै पनि समाज को प्रादुर्भाव भयो हामी दुलन्ते घुमन्ते युगबाट जब व्यवस्थित ढंगले बस्न थाल्यौ वाणिज्य र व्यवसाय त्यही दिनदेखि नै प्रारम्भ भएको छ अर्थात मानव सभ्यताको सुरुवात वाणिज्यले गरेको छ त्यसैले भनिन्छ कुनै पनि समाजको औकात कति छ भन्ने कुरा त्यो समाजको अर्थतन्त्र कुन ढंगले सञ्चालित छ भन्ने कुरा चाहिँ त्यसको ऐना हो भनिन्छ कुनै पनि समाजमा कलाको विकास साहित्यको विकास विज्ञानको विकास संस्कार र संस्कृतिको विकास कसरी भएको छ सभ्यताको विकास कसरी भएको छ भन्ने कुरा त्यो समाजको अर्थतन्त्र कस्तो छ र त्यो समाजको वाणिज्य कस्तो छ त्यसमा आधार पर्छ मैले बुझेको यो कुरा र मेरो ठाउँको म जन्मेको यो गाईघाट नगरीको उद्योग वाणिज्य क्षेत्रको नेतृत्व गर्ने उद्योग वाणिज्य संघको यो विगत एक दुई वर्षदेखिको यो विवादको अवस्था हेर्दा मलाई लाग्यो के हाम्रो समाजको यो त्रिजुगाको समाजको औकात यति नै हो त हाम्रो सभ्यता र संस्कृति यति नै हो त हामीसँग हाम्रा कुनै मौलिक मूल्य र मान्यताहरू छैनन् के जङ्गल राज जस्तो हो यो मत्स्य न्याय जस्तो हो यो यहाँ जलले सको जलले जति तिडम गर्न सको त्यसैको हुने जलले जति जालझेल गर्न सको त्यसैको हुने हाम्रा मूल्यहरू मान्यताहरू संस्कारहरू संस्कृतिहरू कानुनहरू व्यवस्थाहरू केही पनि छैनन् त भन्ने लाग्यो म धेरै घोत्लिएँ पनि तर खुसीको कुरा छ आज तपाईँले त्यो सबै विघ्न बाधाहरूलाई जितेर आज यो त्रिजुगा उद्योग वाणिज्य सङ्घलाई फेरि ट्र्याकमा ल्याउनु भएको छ र अधिवेशनबाट फेरि तपाईँले नयाँ इनिङको सुरुवात गर्दै हुन्छ नयाँ यात्राको सुरुवात गर्दै हुन्छ म यसलाई तपाईँलाई म हार्दिक धन्यवाद पनि दिन चाहन्छु तर यो विश्व किन त्यस्तो भयो त भन्दा मलाई लाग मैले बुझेको कुरा कस्तो लाग्छ म तपाईँलाई सेयर पनि गर्न चाहन्छु वास्तवमा मेरो मनमा अत्यन्त कुसमुकुस पनि भएको छ साँच्चै भन्नुहुन्छ भने हाम्रो त्रिजुगा यो नगरीमा उद्योग वाणिज्य क्षेत्रको नेतृत्व गर्ने संस्थाको नेतृत्व उद्योगीहरूले व्यवसायीहरूले गरेका रहेनछन् यस क्षेत्रको नेतृत्वमा त दलालहरूले कब्जा गरेका रहेछन् त्यस कारणले उद्योग वाणिज्य सङ्घले दुई वर्षसम्म नरकको दुःख झेल्नु पर्यो तर यो विडम्बना उद्योग वाणिज्य सङ्घको मात्रै होइन हाम्रो समाजको हरेक क्षेत्रमा आज हेर्नुहोस् दलालहरूले कब्जा गर्न खोजिरहेका छन् कति क्षेत्रलाई कब्जा गरिसकेका छन् म राजनीति गर्ने मान्छे राजनीति गर्ने हो मलाई भन्न कुनै पनि सङ्कोच लाग्दैन आज 100 भन्दा बढी विकृति र 100 भन्दा बढी दलालहरूको कब्जा राजनीतिमा छ आज मेरो पार्टीको कुरा गर्नुहुन्छ आज के कसै नाम पनि थाहा छैन त्यस्ता दलालहरूले एमालेमा कब्जा गर्ने जमर्को गर्दैछन् विनोद चौधरी जो फोक्स पत्रिकाको अरबपतिको न्युजपेपर छन् ती मूलत उद्योगी हुन् व्यवसायी हुन् तर आज उद्योग व्यवसाय भन्दा पनि राम्रो पेसा जस्तो ठानेर आज उद्योग व्यवसाय जस्तो गरिबमा मैले पेसा छोडेर राजनीतिमा दलाली गर्न आएका छन् मैले उनको इतिहास पढ्दा कति थाहा पाएको थिएँ राजस्थानबाट राणाजीहरूले कुनै बेलामा काठमाडौँमा व्यापार गर्न भनेर 32 व्यापारी घरानालाई बोलाए र काठमाडौँमा तिनीहरूलाई अहिले पनि 32 कोटी महाजन भनिन्छ त्यहाँ केही रोनियरहरू छन् केही माडवाडीहरू छन् र ती माडवाडीहरूमध्येको एउटा 32 कोटी महाजनहरूमध्येको एउटा परिवार विनोद चौधरीको पूर्वजको परिवार पनि हो र त्यो काठमाडौँ उपत्यकामा 5 पुस्तादेखि आज व्यापार व्यवसाय गर्दैछ तर भिन्न मनको कुरा बसन्तै माफ गर्नु होला मैले तपाईँको पार्टीको मत कुरा गरेको होइन मैले र हाम्रो राजनीतिको बाध्यताको कुरा गरेको देवीजी माफ गर्नु होला मलाई मेरो पार्टी आउँछन् त्यस्तो मान्छे 5 पुस्तादेखि काठमाडौँमा बसेको छ र काठमाडौँको नेपाली नागरिक हुन् तर मधेसी कोटाबाट आज नेपाली कहाँ छु केन्द्र सदस्य हुन आउँछु यो दलाली होइन भने के हो र यो दलाली राजनीतिमा मात्रै छैन
केन्द्रमा तलब हुन्छ र यो दलाली निर्माण व्यवसायमा हुन्छ साँचो अर्थमा निर्माण व्यवसायमा निर्माण व्यवसायमा ढेर क्याके थापेर कमिसन खाने दलालहरू बढी छन् त्यसकारणले हाम्रो मुलुकको निर्माण राम्रोसँग हुँदैन 5 वर्ष ग्यारेन्टी गरेठमा 5 महिनामा भत्किन्छ र आज तपाईहरूले कुनै पनि सानातिना मुद्दाहरू परे कुनै पनि विवादहरू भन्ने मैले त विवादको निरूपण गर्न तपाईहरू अदालतमा जानुहुन्छ होला तपाईहरूको सौभाग्य थियो अदालतबाट निर्णय गरेर तपाईहरू लिएर आउनुभयो यो अपवाद हो तर दलालीको एउटा किल्लाको रूपमा त हाम्रो अदालत पनि अहिले पनि क्रियाशील छ त्यहाँ पनि दलालहरू प्रशस्त छन् र आज हाम्रो समाजमा कुनै पनि सानो भन्दा सानो विवाद भयो भने चाहे त्यो राजनीतिक विवाद होस् चाहे व्यावसायिक विवाद होस् चाहे संस्कृतिको विवाद होस् चाहे धर्मको विवाद होस् हामी सबै अदालतमा बुझाउँदैछौँ र हामी अदालतका बन्धक जस्ता भइसकेका छौँ हाम्रो विवेकले अब बोल्न छोडेको छ हाम्रो ब्रह्मले अब बोल्न छोडेको छ अदालतले जे भन्छ त्यही कुरा पछि हामी लागिरहेका छौँ र त्यो अदालत दलालहरूको कब्जामा छ र त्यो दलालले सो सम्पूर्ण समाजलाई यो राजनीतिलाई हाम्रो सभ्यतालाई र संस्कृतिलाई कहाँ पुर्याउँछ हामी सबैले आजदेखि सचेत हुनु जरुरी छ यो दलाली यहाँ मात्रै छैन हाम्रा सन्तानहरूले पढ्ने र आजका विश्व स्तरका नागरिकहरूसँग कम्युनिकेसन गर्नुपर्ने शैक्षिक केन्द्रहरूमा छ आज मेडिकल कलेजहरू दलालहरूको भर्ती केन्द्र भएको छ आज अन्य शैक्षिक क्षेत्र दलालहरूको भर्ती केन्द्र भएको छ आज स्वास्थ्य क्षेत्र त्यसरी नर्सिङ होमवालाहरूको दलालीको केन्द्र भएको छ उनीहरूले व्यवसाय गर्दैनन् उनीहरूले संस्था चलाउँदैनन् संस्थाको नाम राख्छन् र त्यसले बेचेर पैसा कमाउँछन् हाम्रा विद्यार्थीहरूको भविष्य अन्यलग्रस्त भएको छ आज फाइलमा विश्वविद्यालयहरू जन्मेका छन् तिनका नाममा हाम्रा बालबालिकाहरूलाई नाम एडमिसन गरिन्छ पैसा असुलिन्छ पढाइ हुँदैन आज स्वास्थ्य क्षेत्रमा त्यस्तै निजी अस्पतालहरूको खोलेका छन् भने जस्ता इक्विपमेन्टहरू छैनन् भने जस्ता डक्टरहरू छैनन् तर पैसाको बर्मा लुट गरिन्छ तर हाम्रा हामी बिरामीहरूले सही ढङ्गले न्याय पाउँदैनन् त्यो पनि दलालीको अर्को केन्द्र भएको छ त्यस कारणले आज हाम्रो सम्पूर्ण समाजबाट आज तपाईँले जसरी दुःख पाउनुभयो जुन नगरे नरकको यात्रा गरेर आज बाहिर निस्किँदै हुनुहुन्छ त्यो दलालहरूको कारणले एउटा त्यस्ता दलालहरूलाई हामीले हरेक क्षेत्रबाट खदेड्नुपर्छ आज तपाईँहरूले उद्योग वाणिज्यको क्षेत्रमा पनि यो प्रयोग गर्नुहोस् र यो सभामा उपस्थित भएका सबै मान्छेले आफ्नो क्षेत्रका त्यस्ता दलालहरूलाई लखिने प्रयोग गर्नुहोस् मलाई लाग्छ आजको सबै उपलब्धि यो हुनेछ आदरणीय महानुभावहरू दलालहरूको पुराण त मैले जाने समय यति भनिहालेँ हामी सबैलाई थाहा छ दुनियाँमा सभ्यताको सुरुवातदेखि आजसम्म सबै कुरा शासन गर्ने कुरादेखि लिएर संस्कृति निर्माण गर्ने समय सबै कुराहरू शक्तिले निर्धारण गर्छ शक्तिले परिचालन गर्दछ हिजो चेतनाको विकास भएको थिएन संस्कृति निर्माण राम्रोसँग निर्माण भएको थिएन अहिले जस्तो उद्योग व्यवसाय वाणिज्यको पनि विकास भएको थिएन र त्यतिखेर अहिले जस्तो भूमण्डलीकरण पनि भएको थिएन त्यतिखेर सम्पूर्ण समाजमा शक्ति हावी भएको थियो र जोसँग हिजो तरबार थियो त्यसले त्यो ताकतवर मानिन्थ्यो र उसले शासन गरेको थियो पछिल्लो समयमा आएर आधुनिक हतियारहरू जोसँग भयो उसैले शासन गर्यो र अहिले पछिल्लो समयमा आएर भनिन्छ अब दुनियाँमा तागत हिजो जस्तो तरबारसँग छैन अब दुनियाँमा तागत हिजो जस्तो फाइटर प्लेनहरूसँग छैन अब दुनियाँमा तागत कोहीसँग छ भने पैसासँग छ त्यस कारणले अहिलेको यो युगलाई वैश्य युग भनिन्छ र यो वैश्य युगमा सम्पूर्ण कुराको सम्पूर्ण भाग्यहरूको निर्धारण र सुरुवात जन्माउने र मार्ने काम सम्पूर्ण कुरा पैसाले गर्दछ त्यस कारणले यो वैश्य युग पनि यो वैश्य युगमा हो हिजो शासन गर्नेहरूले ताकतवरहरूले आफ्नो ताकतको उन्माद कहिले पनि देखाएनन् त्यस कारणले त्यो ठाउँमा राज्यको प्रादुर्भाव भएर त्यो राज्यले कमजोरहरूलाई संरक्षण गर्ने काम भयो र आफ्नो सोसाइटीलाई आफ्नो राज्यलाई बाह्य हस्तक्षेपबाट प्रतिरोध गर्ने र सुख समृद्धि र शान्ति स्थापना गर्ने कामको दायित्व उठायो त्यो जोसँग ताकत थियो उसले त्यो काम गर्थ्यो भने आज वैश्य युगमा पैसासँग त्यो ताकत छ पैसाले पुरुषलाई महिला बनाउँछ महिलालाई पुरुष बनाउँछ आज त्यो हिजो हुँदैन भनिन्थ्यो कल्पना गरिदिन्थ्यो तर आज तपाईँले देखिरहनु भएको छ हार्मोन चेन्ज गरेर उच्च स्तरको अपरेसनहरू गरेर ती काम पनि भइरहेका छन् त्यो जोसँग पैसा हुन्छ उसले गर्छ जोसँग पैसा हुँदैन उसले सिटामोलको दबाई पनि खान पाउने नपाउने अवस्था अहिले आएको छ त्यसले गर्दा
आज जोसँग पैसा छ र जसले पैसा परिचालन गर्दछ जसले पैसाको खेती गर्दछ त्यसले पनि उन्मादी कहिले पनि बन्न हुँदैन युगले दिएको दायित्वलाई आत्मबोध गरेर आत्मसात गरेर शाली हुनुपर्छ भद्र हुनुपर्छ र समाजप्रति र युगप्रतिको दायित्वलाई उसले विवेक प्रयोग गरेर कार्यान्वयन गर्नुपर्छ त्यसकारणले गर्दा आज तपाईं पैसा चलाउनेहरु पैसा खेलाउनेहरु र पैसा जम्माउनेहरुले समाजको आवश्यकता के हो र समाजमा के गर्दा राम्रो हुन्छ के गर्दा नराम्रो हुन्छ र के गर्दा हाम्रा हामी मात्र हैन हाम्रो आउँदो पुरै पनि अझ उन्नत स्तरको हुन्छ भन्ने कुरा त्यो ध्यान दिनु पर्दछ र हिजो जस्तो प्रशासनसँग मिलेर काला बजार दुई नम्बरी धन्दाको बिचौलिया गर्न हुँदैन यो उद्योग वाणिज्य संघको नेतृत्वमा बसेका मान्छेहरुले दुई पैसा नफा कमाउने नाममा कमजोर गुणस्तरका सामग्रीहरु तपाईले बिक्री वितरण गर्न हुँदैन अनि पैसाको गलत दुरुपयोग गरेर समाजलाई कुलतमा र कुमार्गमा लाने कुरालाई तपाईहरुले रोक्नु पर्छ र त्यो कुराको निगरानी गर्नुपर्दछ उद्योग वाणिज्य संघ भनेको ती दायित्वहरु निर्वाह गर्न पनि यो समाजमा स्थापना भावनाले त्यस ढंगले काम पनि गर्नुपर्छ म आज तपाईहरुको बीचमा यिनै कुराहरु भन्न आएको र सायद